एकता समाज भारत लुन्धियाना जिल्ला समितिले गत आइतबार पीडित लोकबहादुर विकलाई नगद रुपियाँ 48,893 रुपियाँ सहयोग हस्तान्तरण गरेको छ। केआई सिंह गाउँपालिका 3 डोटीका लोकबहादुर विक विगत 2 महिनादेखि पेटको आन्द्रा काटिएर भारत पन्जाबको अस्पतालमा भर्ना भएका लोकबहादुर विक आर्थिक स्थिति कमजोर भएका कारण उपचार पाउन नसक्दा अस्पतालको बेडमा तडपिरहेका विकलाई बचाउन नेपाली एकता समाज भारत पन्जाब राज्य समितिमा खबर आए पश्चात समाजसेवी सामाजिक अभियन्ता इन्द्रसिंह नागरीले सेवा नै धर्म हो भन्ने उद्देश्यले लोकबहादुर विक बचाऊ अभियान चलाएर सङ्कलन गरेको रकम रुपियाँ 48,893 रुपियाँ गत आइतबार पीडितलाई हस्तान्तरण गरिएको छ। सम्पूर्ण हाम्रो नेपाली एकता समाजको टिम आएर सम्पूर्ण सहयोगीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। गत आइतबार भरत थापाको अध्यक्षतामा राज्य सदस्य श्याम शर्माको प्रमुख अतिथिमा, राज्य सदस्य प्रेमकला थापाको अतिथिमा र विभिन्न एरिया समिति अध्यक्षता सदस्यको उपस्थितिमा सम्पन्न भएको छ। आफू निको भएर सकुशल कार्यक्रममा उपस्थित भई सहयोग रकम बुझ्न पाउँदा आफूलाई मृत्युको मुखबाट बचाएको भन्दै विकले सामाजिक अभियन्ता इन्द्रसिंह नागरीलाई धन्यवाद दिनुभएको छ। साथै नेपाली एकता समाज भारत लुन्धियाना जिल्ला समितिले समाजसेवी इन्द्रसिंह नागरी, 32 सेक्रेट एरिया उपाध्यक्ष खड्ग साउद, लाल लुहार र उहाँलाई अभियानमा सहयोग पुर्याउनु हुने सम्पूर्ण टिमलाई फुलमाला र अबिरले सम्मानित गर्नुभएको छ। यस अभियानमा सहयोग गर्नुहुने राष्ट्रिय लोकधोरी प्रतिष्ठान भारत चण्डीगढ शाखा सचिव कलाकार ललित गिरी, सुदूरपश्चिमेली समाज भारतका उपाध्यक्ष इन्द्र दयाल, निज शाखा लुन्धियानाका अध्यक्ष श्री लोकबहादुर र महिला सङ्घ किपु अध्यक्ष श्रीमती निमा थापा, योगेन्द्र साउन्ड लगायत सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिँदै नेपाली एकता समाज भारतले लोकबहादुर विकास सहयोग रकम हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको छ। यसै गरी हाम्रा लोकदोरी प्रतिष्ठान तथा चण्डीगढ शाखाका आदरणीय मित्र तथा कलाकार हाम्रा ललित गिरीज्यूलाई पनि उहाँले धेरै साथ सपोर्ट दिनुभएको थियो चण्डीगढबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई सम्झन चाहन्छु। र यसै कार्यक्रममा भारतबाटै नेपालमा लागू हुन गइरहेको एमसिसीको पनि घोर विरोध गरिएको छ। यसै कार्यक्रममा बोल्दै नेपाली एकता समाज भारत जिल्ला समिति सचिव युवा नेता विकास साउदले भारतमा सर्वसाधारण नेपाली दाजुभाइहरूले आधार कार्ड पेन कार्ड नहुँदा दुःख पाइरहेका छन्, धेरै ठाउँमा ठगिएका र कतिपयले त विश्व महामारी कोरोनाको खोप समेत लगाउन नपाएका भन्दै आधार कार्ड र पेन कार्ड बनाउन परेमा अथवा कुनै पनि समस्या भए आफूलाई सम्पर्क गर्न अनुरोध गर्दै पन्जाब राज्यभरिका जनतालाई दिएका वाचा छिटै पुरा गर्ने र गरिब दुखीका लागि आफू सधैँ खडिरहने प्रतिबद्धता जनाउनु भएको छ। साथै उक्त कार्यक्रममा सम्पूर्ण युवाहरू मिली लुधियानामा होली विशेष कार्यक्रम गर्ने तयारी भइरहेको विकास साउदले जानकारी गराउनु भएको छ। ब्युरो रिपोर्ट, घोटाल अनलाइन टिभी।